संक्रमित आएको छ भने त त्यसले त 500-600 जनालाई थाहा पार्ने हो कस्तो भेजा नभएको हाम्रो देशका मन्त्री त्यसका सन्त्री त्यसका वडापर भएका व्यक्ति कस्तो भेजा नभएको 1000 रुपैयाँ पर्ने लेजर 1100 रुपैयाँ पर्ने लेजर गर्दिन नसक्ने नालायक सरकारले के भ्रष्टाचार नियन्त्रण गर्छ के कोरोना नियन्त्रण गर्छ कोरोनालाई सम्झिँदाखेरि त देश आराममा छैन न देश आराममा छ न देशलाई चलाउने मान्छेहरू को नियत सफा देखेको छ सरकारमा भएको त यतिको बेइमानी गर्ने नै थिएन यो जनताले बोल्न नसकेको अवस्था मात्रै छ यदि जनतालाई यतिकै छोडदिने भने यो कुरा सरकारले बुझेको छ फेरि भ्रष्टाचार मिश्रित कहाँबाट भएको छ भन्दाखेरि स्वयं प्रधानमन्त्रीबाट भएको छ उहाँको एउटा कुरा हो म त भ्रष्टाचारीको मुख पनि हेर्दिनँ त दिनदिनै उहाँ आफ्नै मुख ऐनामा हेरिराख्नुपर्छ अरू कहीँ हेर्नु पर्दैन यहाँ एउटा पिसिआर ल्यायो भने कति नै बहादुरी गरे जस्तो मेयर साहबलाई कति नै बधाई खाए जस्तो मेरो तलबाट नमस्कार दर्शकवृन्द हेर्दै हुनुहुन्छ हिपमत टिभी एचडी र कार्यक्रम प्रस्तोता म वीरेन्द्र उपस्थित भइसकेको छु आज पनि एकजना अतिथिलाई लिएर आएको छु र आज जुन देशको विषम परिस्थिति चलिरहेको छ कोरोना कहर चलिरहेको छ यस विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा विराटनगर महानगरपालिकाको अहिले जुन विराटनगर महानगरपालिका रहेको छ विराटनगर उपमहानगरपालिकाको चाहिँ मेयरको रूपमा कार्य गरिसक्नु भएको नेता हुनुहुन्छ प्रहलाद शाह म उहाँसँग अन्तरङ्ग कुराकानी गर्न लागिरहेको छु सर यहाँलाई हिपमत टिभी एचडीमा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छ कस्तो अहिले अब देशको परिस्थिति कस्तो देखिराख्नु भएको छ अहिले कोरोना कहर चलिरहेको छ देश टुहुरो जस्तो भइरहेको छ अब आफू आराम भए पनि अहिलेसम्म भन्नुपर्छ तर कोरोनालाई सम्झिँदाखेरि त देश आराममा छैन न देश आराममा छ न देशलाई चलाउने मान्छेहरूको नियत सफा देखिएको छ किनभने कोरोना कहर एउटा आयो समय महामारीको रूपमा आयो तर यो महामारीको रूपमा प्रस्तुत हुँदै गर्दाखेरि हामी इमान्दार देखिएनौँ सञ्चालन गर्ने मान्छे यो कोरोनासँग लड्ने र जनतालाई सुरक्षित राख्ने कुरामा इमान्दार भएन देश जो स्वास्थ्य शिक्षा यातायात जुन नेपाली जनताको अथवा कुनै पनि विश्वको कुनै पनि देशको जनताको नैसर्गिक अधिकार हो त्यो अधिकार समेतमा यहाँ बाधा पुग्ने कामहरू भइरहेको छ कोरोनाले त झन् नै ठुल्ठुलो पारिसकेको छ नेपाललाई अब जस्तै अब कस्तो चाहिँ हुनु पर्थ्यो तपाईँको सामाजिक सञ्जालमा स्टाटसहरू देख्छु निकै नै आक्रामक तरिकाले आइरहेको हुन्छ के चाहिँ गर्नुपर्छ अब भनिदिनुहोस् त वास्तवमा भन्ने हो भने हामी मात्र होइन अब विश्वकै सन्दर्भमा कोरोना जब चाइनाबाट सुरु भयो त्यो सन्दर्भ विश्व नै एक किसिमको त्रास्ती उसमा गएको बेलामा भट्टाभट एक किसिमको निर्णयहरू गर्यो गर्ने क्रममा अब हाम्रो छिमेकी मित्र राष्ट्रले पनि गर्यो हामी नेपालमा पनि गऱ्यौँ तर त्यो बेलाको लागि भन्ने हो भने त्यो हतारमा गरिएको निर्णय थियो अहिले आएर हामी के बुझ्दैछौँ त्यो गरे जुन बेला एउटा मात्रै के भन्दा सङ्क्रमित हुँदाखेरि र हामी ती हतारमा गरेको जस्तो लाग्यो लकडाउनले गर्दा त देश त आर्थिक अवस्थादेखि लिएर सम्पूर्ण कुरामा थला नै बसिसकेको छ हेर्नुहोस् यो जनताले बोल्न नसकेको अवस्था मात्रै छ यदि जनतालाई यतिकै छोडिदिने भने यो कुरा सरकारले बुझेको छ फेरि जनता यो लकडाउन र यो के भने निषेधाज्ञा पनि छोडिदिने भने जनता सडकमा कुन बेला निस्किन्छ भर्खरै मात्रै जर्मनीमा निस्कियो हेर्नुहोस् लाखौँ लाख मान्छेहरू नेपालमा कुन बेला विस्फोटक स्थितिमा निस्किन्छ ठेगान छैन यो कुरा सरकारले यति मात्रै बुझेको छ कि जनताको विद्रोहलाई कसरी सामसुम पार्ने कोरोनालाई होइन कोरोनालाई टार्गेट गरेर लक्ष्य गरेर यहाँ नीति निर्माण भइरहेको छैन किनभने जुन बेला कोरोना भयावह महामारीको रूपमा लिँदैछ भन्दै गर्दा पनि सरकारको नियत सफा भएन सुरुमै भन्छ नि पहिलो गाँसमै ढुङ्गा परे जस्तै सुरुमै भ्रष्टाचारको यति महारोग फैलियो नेपालमा त्यसैमा कमिसन कसरी खाने त्यसलाई कसरी भजाएर खाने त्यसलाई 7 पुस्ता होइन 11 पुस्तासम्म पुग्ने गरी कसरी प्रयोग गर्ने त्यसरी अर्बको घोटाला गर्ने एउटा तयार गरियो भनेपछि अहिलेको सरकारले काम गरेका छैन बिल्कुल भन्ने हो भने सरकारले लकडाउन र निषेधाज्ञा बाहेक कोरोनालाई नियन्त्रण गर्ने काम गरेको छैन किनभने काम गरेको छ भन्दाखेरि यसो गरेको छु उसो गरेको छु यहाँ गरेको छु उहाँ गरेको छ अब 500 सय्या या 1000 सय्या बनाउने यो केवल बोलीमा सरकारी व्यक्तिहरू मन्त्रीहरूले भत्ता पचाउन भ्रष्टाचार पचाउन जनतालाई
अलमलाउने काम बाहेक अरु यथार्थमा भन्यो भने के काम गरेको छैन मैले बारम्बार भन्दै आएको छु सुरुमै जब कोरोना फैलियो फैलिदै गइरहेको अवस्थामा सरकारले गर्नुपर्ने हेर्नुस् भीडभाड नियन्त्रण गर्नुपर्ने सरकारले बारम्बार भीडभाड बनाउनु भन्यो यो के हो यसमा त नियत खोट देखियो नि कोरोनाको संक्रमितको संख्या देशमा बढाएर त्यो भीडभाड नियन्त्रणबाट भीड पुराना नियन्त्रण हुन्छ यो कुरा सरकारले बुझेको छ तर भीडभाड हुने काम गर्दिने यति बजेसम्म लकडाउन लगाइदिने यति बजेदेखि यति बजे खुल्ला राखिदिने त्यो बेला सबै ठाउँमा मान्छेको भिड सागसब्जी तिउन तरकारीदेखि लिएर खाद्यान्न पदार्थदेखि लिनेको भिडदेखि लिएर आफ्नो आवश्यक वस्तु पदार्थ लिनेको भिड एकैताली जम्मा गरिदियो सरकारले अनि महामारीको रूपमा फैलाउँदै गयो नियत सफा छैन बारम्बार फेरि एकपटक त सुरुवातमा भयो जनताले आवाज उठाए एकदम त्यसमा निलो कालो भयो कालो नै भइसाबितै भइसक्यो प्रमाणितै साबित भइसक्यो त्यसमा कसैले कारवाही गर्ने नियत देखाएन त्यस पछाडि पनि बारम्बार नियत अब हुँदाहुँदा हुने काम राजनीतिक व्यक्तिबाट त भइसकेको छ भइसक्यो सेनालाई समेत फसाउने काम यो यो के अरे कोरोनाका नियन्त्रण गर्नका सामग्री ल्याउने आदि इत्यादि कुरामा सेनालाई समेत बदनाम गराउने काम म मात्रै मात्रै बिग्रेको छैन है म मात्रै भ्रष्टाचार सेना सेनालाई समेत यहाँ भ्रष्टाचार फैलिसक्यो त फैलाउने काम कसले गर्यो सरकारले नियतै भनेपछि अहिले सरकार तपाईँको नजरमा असफल भएको छ बिल्कुल भिजन सहितको सरकार भएकै छैन भिजन छैन नियन्त्रणका कुनै अरू बाटाहरू अवलम्बन गर्नुपर्ने उपायहरू अवलम्बन गर्ने पहिलो कुरो त भिडभाडै हो म तपाईँलाई भन्दैछु जहाँ जहाँ भिडभाड नबढाउने ठाउँमा भिडभाड बढाइदिने तपाईँलाई थाहा छ म स्वयं यसको भुक्तभोगी भएको छु मेची बोर्डर म जब म चेन्नई गएर फर्किँदाखेरि मेची बोर्डर क्रस गर्ने बेलामा पारिपट्टि हेर्छु सबैसँग लेजर गन सबैलाई कुनै प्राविधिक चाहिँदैन लेजर गन टेस्ट गर्नलाई अहिले त हेरिरहेको छ सेन्ट्रल मलमा हरेक गार्डहरूलाई दिएको छ तर सेन्ट्रल त्यो लेजर गन भनेको 1000 रुपियाँ पर्थ्यो त्यो बेला अहिले भ्रष्टाचार गरेर कहाँ कहाँ कति कति पुर्यायो मास्क कति रुपियाँ 1.5-2 रुपियाँमा पाउने मास्क अहिले 15 रुपियाँ पुर्यायो यो सब सरकारको नियतले गर्दा हो जनतालाई राहत दिने कुनै काम भएको छैन तपाईँहरू सरकारमा नभएर विरोध गरे बिल्कुल होइन मैले भने गरेको हामी सरकारमा हुनुभएको भए योभन्दा राम्रो काम गर्नुहुन्थ्यो सरकारमा भएको त यतिको बैमानी गर्ने नै थिएन यो थोरै यतिको बैमानी भनेको हामी सरकारमा भएको चाहिँ एउटा मात्रै त अङ्ग हुँदैन नि अङ्ग प्रत्यङ्गहरू हुन्छन् काहीँ कुनै ठाउँमा कसैले गरिहाल्यो भने आफ्नो नियत सफा हुनुपर्छ अर्काको नियत हेर्ने होइन पहिला आफू सफा हुनुपर्छ स्वयं प्रधानमन्त्री सफा हुनु पऱ्यो उप प्रधानमन्त्री सफा हुनु पऱ्यो मन्त्रीगण सफा हुनु पऱ्यो त्यसपछि सचिवहरू सफा हुन्छन् भ्रष्टाचार निश्चित कहाँबाट भएको छ भन्दाखेरि स्वयं प्रधानमन्त्रीबाट भएको छ यो देशमा जब जहाँबाट नियतै सफा नभइकन जब यति कमिसन आउने यति कमिसन आउने म त पहिला भन्ने गर्थेँ 1-2 लाख करोड अहिले त हुँदाहुँदै कति अरब भ्रष्टाचार गर्न सकिन्छ यसमा कति अरब यसमा ल्याउन यो सामान आउँदाखेरि सामग्री आउँदाखेरि कति अरबको कुरा पो आउनु थाल्यो त अब त होइन सामान्य प्रधानमन्त्रीज्यूले त भन्नुहुन्छ नि म कसको लागि मैले भ्रष्टाचार गर्ने र कसको के किन चाहिँ भ्रष्टाचार गर्नु पर्यो र भनेर भन्नुहुन्छ नि उहाँको एउटा कुरा हो म त भ्रष्टाचारीको मुख पनि हेर्दिनँ त दिनदिन नै उहाँ आफ्नै मुख ऐनामा हेरिराख्नुपर्छ अरू कहीँ हेर्नु पर्दैन यो भ्रष्टाचार सम्पूर्ण निश्चितै कहाँबाट सञ्चालित छ भने प्रधानमन्त्रीको कार्यालयबाट प्रधानमन्त्री निवास बालुवाटारबाट सञ्चालित छ र यसका जालो त्यसका उप प्रधानमन्त्री त्यसका मन्त्रीगण सचिवहरूलाई समेत त्यसमा सहभागी बनाएर कसरी यहाँ भ्रष्टाचार गर्न सकिन्छ भन्ने नियत मात्रै देखिन्छ बारम्बार एउटा मात्रै काण्ड भए त हुन्थ्यो नि बाबा बारम्बार काण्डमाथि महाकाण्ड भइरहेको छ एउटा काण्डले मात्रै भएको छैन नि त यहाँ मैले भन्दैछु त्यो लेजर गन मैले पुरा अघि आउँदाखेरि इन्डियाका सबै पुलिसको हातमा दिएको छ गाडी सुई सुई नेपालबाट इन्डिया पस्ने गाडीहरू सुई सुई गाडीका सब चेक भइरहेछ एक एकजना मान्छे चेक भइरहेछ उताबाट जब नेपालतिर प्रवेश गर्दा त घन्टो भइसक्यो किन के को जाम रहेछ भनेर भन्दाखेरि जब नेपालको केन्द्रबिन्दुमा आइयो हेर्छु त अनावश्यक भिड एउटा मात्रै लेजर गन बसेर अनि बेला बेला बिग्रिने लेजर गन राखेर सबैलाई लाइन लगाउँदै गाडीबाट उतार्दै लाइन लगाउँदै गर्दैछ त्यहाँ त सैकडौँ मान्छेको भिड भइसक्यो 500-700 मान्छेको भिड भइसक्यो त्यो 500-700 मान्छे जो मान्छे एउटा मात्रै कोरोना
संक्रमित आको छ भने त त्यसले त 500 जनालाई फाप पार्ने भो कस्तो भेदा नभएको हाम्रो देशका मन्त्री त्यसका सन्त्री त्यसका वडापर भएका व्यक्ति कस्तो भेदा नभएको अनि मैले त्यहाँ कराएँ 20 फोटोकै रूपमा कराएँ यो के गरेको न अनि तब किन कराएको पुलिसले भने म कराउँछु तपाईँ कहाँ हो घर मैले विराटनगर हो मुरङ मुरुङमा चाहिँ यहाँ कराउँ म त देशको सिंहदरबारमा गएर कराउँछु तिमीहरू त यहाँ बसेका छौ प्रधानमन्त्रीको अगाडि कराउँछु तिमीहरू को हो यहाँ सङ्क्रमित बढाउने काम तिमीहरू गरिरहेछ सबैलाई छोड एक एकजनालाई लेजर गर्ने 1,000 रुपियाँ पर्ने लेजर 1,100 रुपियाँ पर्ने लेजर गरिदिन नसक्ने नालायक सरकारले के भ्रष्टाचार नियन्त्रण गर्छ के कोरोना नियन्त्रण गर्छ भने मैले कराएपछि मान्छे हर भर्ती गए छुट्यो के भने केही पनि व्यवस्था व्यवस्थित हुनुपर्छ त्यहाँबाट मैले मन्त्रीलाई पनि फोन गरेँ स्वास्थ्य मन्त्रीलाई एक नम्बर प्रदेशको फोन लागेन म मिटिङमा हुनु ठिक छ त्यो आक्रोशमा यदि मेरो आक्रोशमा पर्नु भएको सायद मलाई लाग्छ अर्कै किसिमको हुन्थ्यो तर मैले राति उहाँले फोन गरौँ मैले भने यस्तो यस्तो किसिम तपाईँहरूको यति भेजा छैन भिडभाड पो नियन्त्रण गर्ने कोरोना नियन्त्रणको लागि पहिलो कामै हो भिडभाड मैले भन्न खोजेको के भने अहिले पनि सरकार इमान्दार भइदिनुपर्छ हाम्रो अहिले सरकार परिवर्तन हुनु पनि हुँदैन अनि किनभने सङ्कटको बेला हो र अहिले तपाईँले यो भनिरहँदाखेरि त समीकरण बनाइराख्नु भएको छ नि कसको भागमा को को मन्त्री पर्ने को चाहिँ चेन्ज गर्ने भनेर चाहिँ अहिले नेकपा यो त अपराधी हो यो अपराधीहरूको झुन्ड हुन् कि अब त मैले भन्न गएको छु अपराधीहरूको झुन्डबाट आशा गर्नु पनि बेकार हुन्छ होइन उसको नाफा घाटा हेर्ने चलन हो चरित्रै हो के हो बैमानी गर्ने चरित्रै हो जसको चरित्र नै बैमानी गर्ने छ भने त्यसले त गर्छ त्यो होइन हाम्रो चाहना त्यो समीकरण बदल्ने सरकार सत्ता परिवर्तन गर्ने केही हुने छैन तात्विक कुरा केही हुनेवाला छैन रामको बदलामा श्यामले खाला श्यामको बदलामा अर्कोले खाला तर के भने इमान्दारिताको कुरा मैले जहाँसम्म प्रसङ्ग ल्याएको थिएँ अहिले पनि अब कोरोना उत्सर्गमा पुग्ने अवस्था आउँदैछ दसैँ तिहारसम्म यो विज्ञहरूको भनाइअनुसार त दसैँ तिहारसम्म त अझै उत्कर्षमा पुग्छ एउटा रिपोर्ट अनुसार चाहिँ नेपालमा लगभग 50,000 व्यक्तिको मृत्यु हुन्छ र 80% भन्दा बढी व्यक्ति चाहिँ कोरोना संक्रमित हुन्छ भनेर होइन म त 50,000 व्यक्तिको मृत्यु त हुँदैन हेर्नु अहिलेको अवस्थामा 50,000 जुन किसिमले नेपालको स्थिति गइरहेको छ 50,000 मृत्यु त म आँक्दिनँ तर केही हजार मृत्यु हुन्छ विज्ञहरूले अब 2,000 त पुगिसक्यो 200 पुगिसक्यो तर केही हजारसम्म मृत्यु हुन्छ यो तर्साउने काम मात्रै हो यो पनि अति रञ्जित बनाएको तर उत्सर्गमा चाहिँ पुग्छ कोरोना एउटा उत्सर्गमा पुग्ने अवस्था छ सरकार इमान्दारीता देखाउनु पर्ने बेला छ अब चाहिँ साँच्चै नै कोरोनासँग फाइट गर्ने अब कोरोनाबाट नेपाली जनतालाई मुक्ति दिलाउने अब नेपाली जनताको इच्छाअनुसार काम गर्ने निचारको चाहना सरकार समीकरण बदल्ने नबदल्नेतिर नलागोस् उता आफ्नो उसको घरेलु घरैसी जे समस्या छ त्यतातिर नजाओस् त्यसलाई जनताले आफै पछाडिदिन्छ जन आवाज जनतालाई यो थाहा हुन्छ कि हाम्रो पक्षमा अब सरकार लागिरहेछ त्यो त त्यसलाई जनताले आफै पन्छाइदिन्छ अहिले जनतालाई पन्छाउने कुरा त्यो उनीहरूको भित्रको समीकरणको पन्छाइदिन्छ तर उसले जनताप्रति त इमान्दारता त देखाउनु पऱ्यो नि उत्सर्ग भएको बेलामा तपाईँले उत्सर्ग भएकोलाई कसरी नियन्त्रण गर्ने त्यो जानु भएन अहिले कसैले तर्साइदिए बेलामा त तपाईँले भने जस्तै 50,000 मान्छे मर्छ यो तर्साउने काम हो यसमा मलाई लाग्छ जसले फैलाएको छ त्यो त्यसको नाममा भजाएर खाने एउटा तत्त्वहरू समूहहरू बनिसकेको छ जसरी नाकाबन्दीको समयमा एउटा यस्तो समूह बनेको थियो खालि कालाबजारी तस्करी भारतबाट पेट्रोल ल्याउने डिजल ल्याउने काठमाडौँसम्म पुर्याउने ग्यास ल्याउने काठमाडौँसम्म पठाउने एउटा यसको तस्करहरूको गिरोह बनाएको थियो त्यसबेला करोड कमाए मान्छे त्यस्तै यो कोरोना कालमा पनि केही यस्ता व्यक्तिहरू छन् समूह छन् व्यापारिक संस्थाहरू छन् जसले यही अवसरलाई भजाएर खाने एउटा हवा खडा गरिदिने अब त मान्छे मर्ने भए अब सिद्धिने भयो लु जति भ्रष्टाचार गरे पनि हुन्छ भन्ने नाममा त्यो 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 अतिरञ्जित हो तर त्यति चाहिँ मर्दैनन् स्वाभाविक रूपमा केही हजार मान्छेमा कोरोना संक्रमित हुन्छ हजारौँमा लाख पनि पुग्ला 1.5-2 लाख मान्छे पुग्ला कोरोना संक्रमित नेपालमा तर मर्नेको सङ्ख्या 50,000 हुँदैन मर्नेको सङ्ख्या हजार केही हजारमा जान्छ र मलाई चाहिँ अब म अर्को कुरा जोड्न चाहन्छु जस्तै तत्कालीन चाहिँ विराटनगर उपमहानगरपालिकाको मेयरको रूपमा पनि तपाईँले आफ्नो कार्यकाल चाहिँ चलाउनुभयो निकै नै चर्चा पनि बटुल्नु भएको थियो थोरै समयमा अहिले विराटनगर महानगरपालिकामा यो कोरोनाको समयमा काम कस्तो भइरहेको छ पूर्व मेयरको हिसाबले बताइदिनुहोस् त हेर्नुहोस् पहिलो कुरो त यहाँ पनि त्यही हो केन्द्र सरकार प्रान्तीय सरकार यो प्रान्तीय सरकारको दुइटैको भाग खाने सरकारको रूपमा देखा परेको छ अहिले हेर्दाखेरि यसो हेर्दाखेरि यो पेन्डुलम जस्तो क्या न स्थानीय सरकार हो न केन्द्र सरकार हो अब त्यो बिचको भाग दुइटैको सोर्ने काम मात्रै गरेको छ
यो प्रदेशको सरकारको केही कामै छैन अब आयो काम भनेको कि केन्द्रको सरकारको काम हुनुपर्छ इमानदारी साथ गरे भने कि स्थानीय सरकारको अब स्थानीय सरकार नै जनतासँग दिनदिनै डे टु डे भेटघाट हुने जनताको समस्यासँग नजिक हुने जनताको समस्यासँग आत्मसात गर्ने र त्यसका तत्कालै समस्याको समाधान गर्ने उपाय हेर्ने भनेको कसले हो त्यो स्थानीय सरकार अब स्थानीय सरकार पहिलेको भन्दा हाम्रो भन्दा अझै के अरे भनेदेखि सर्वशक्तिमान बनाइएको छ वास्तवमा भन्ने हो भने पावरफुल एउटा सरकारको स्वरूप दिएको छ तर प्रयोग हेर्ने हो भने केवल कता कता अल्मलिएको जस्तो सानो झिनो मसिनो कुरातिर अल्मलिएको जस्तो प्रचारमुखी कार्य गरेको जस्तो देखिरहेको छु इमान्दारी साथ हेरौँ हाम्रो नगरपालिका एउटा उदाहरण दिन्छु सानो नगरपालिकाले दमकल किन्छ फोहोर मैला व्यवस्थापन गर्न डोजरदेखि लिएर आदि इत्यादि किनिरहेछ त्यसको मूल कति पर्छ करोडौँको पर्छ करोडौँको पर्छ अब एउटा पिसिआर टेस्ट गर्दा खालि छ दिन सात दिन आठ दिनमा रिपोर्ट आउँछ मैले मेयर साहबसँग पनि कुरा गरेँ यो रिपोर्टले त झन्झन भए अब स्थिति बनाएको छ पिसिआर दिएपछि मान्छे अब म उन्मुक्त भएँ उन्मुक्त भएपछि मान्छेसँग हातेमालो गरेर हिँड्न थालेँ होइन त्यसले गर्दा सङ्क्रमण झन् बढेर गयो महानगरपालिकामा झन् सङ्क्रमणको सङ्ख्या बढ्यो पिसिआरको रिजल्ट चार घन्टा पाँच घन्टा छ घन्टामा दिनुहोस् न आज लिएको आजको भरेसम्म तपाईँ पठाउनुहोस् सङ्क्रमितलाई लगेर आइसोलेसनमा राख्नुहोस् क्वारेन्टाइनमा राख्नुहोस् अरू बाँकी नेगेटिभलाई तपाईँ नेगेटिभ हुनुहुन्छ तपाईँ त यो स्थिति पुर्याउनको निमित्त मैले मेरो म भएको भए म मेरो स्थिति आज इमान्दारी साथ भन्यो भने जम्मा विराटनगर नगरपालिका जम्मा उन्नाइसवटा वडा छ उन्नाइसवटै वडामा यहाँ एउटा पिसिआर ल्यायो भने कति नै बहादुरी गरे जस्तो मेयर साहबलाई कति नै बधाई खाए जस्तो मेरो तलबबाट त्यसमा तलब मात्र के कुरा गरेँ अरू उद्योगपति व्यापारीहरूले पनि दुनियाँभरको चन्दा दिएको मैले देखेँ कसैले सात लाख कसैले पाँच लाख कसैले चार लाख कसैले दुई लाख कसैले तिन लाख त्यो अन्त माग्नुपर्ने दरकारै होइन नगरपालिकासँग स्वयं साधन छ रकमको अभाव छैन ऊ इमान्दारी साथ काम गर्ने हो भने प्रत्येक वार्डमा एक एकवटा पिसिआर पुग्ने गरी दिने व्यवस्था गर्न सक्छ इमान्दारी साथ भनेपछि तपाईँले भन्न खोजेको प्रचार बढी काम कम भयो काम कम हो यो पिसिआर त प्रत्येक वार्डमा दिएर 95 करोडभित्र त 19 के अरे पिसिआर आइहाल्छ नि प्रत्येक वार्डमा दिनलाई इमान्दार हुनु पनि 1 करोडको दमकल 1.5 करोडको दमकल 1.5 करोड जेसिबी किन्न हुने यो कोरोना कालमा कमसेकम विराटनगरवासीलाई सुरक्षित गर्नका निमित्त विराटनगरवासीलाई बचाउनका निमित्त ज्यान अनाहकमा नजाओस् भन्नका निमित्त त सजग त हुनु पऱ्यो नि सबैभन्दा ठुलो कुरो पिसिआर पिसिआर मेसिन सबै वार्डमा पुर्याउने किनकि जनसङ्ख्या विराटनगरको बढी छ र जनसङ्ख्याको हिसाबले त्यो अनुपातमा पिसिआर पुर्याउनु पर्यो र पिसिआर सँगसँगै त्यही ठाउँको ठाउँ स्वास्थ्य सुविधा पनि दिने प्रत्येक वार्डमा आइसोलेसन प्रत्येक वार्डमा क्वारेन्टाइनको व्यवस्था त गर्न सकिन्छ प्रत्येक वार्डमा स्कुल छ सारा कुरा छ के छैन के मात्रै छैन विराटनगर महानगरपालिका भन्यो भने अन्य नगरपालिकाको भन्दा धेरै कुरामा अगाडि छ स्कुल विद्यालयदेखि लिएर सारा कुराहरू छन् यहाँ धर्मशाला आदि इत्यादि सबै ठाउँ छ क्वारेन्टाइनलाई आइसोलेसन साहबले भनिरहनु भएको छ नि अब मलाई सहयोग नै भएन प्रदेश सरकारले सहयोग नै गरेन भनेर अब पन्छिन पनि खोजिराख्नु भएको हो कि उहाँलाई साँच्चैको सहयोग नभएको महसुस गर्नुभएको छ मैले उहाँले मुखै ताक्नु बेकार हुने मैले अघि नै भनिसकेँ प्रदेशको त कामै छैन त्यो तलबाट पनि माल खाने माथिबाट पनि माल खाने सबै भाग पुर्याइदिने नाम चाहिँ आफू गर्ने कुनै कुरामा भने प्रदेश चाहिँ खारिज गरे पनि हुने खारिज प्रदेश त यो त जनतालाई त भारी बोकाएको मात्रै हो यहाँ जनतालाई भारी बोकाउने केही नेताहरूलाई थन्को मनको लाउने र त्यसलाई पनि व्यवस्था मिलाउने काम मात्रै हो यो प्रदेश सरकारको केही काम छैन काम छैन प्रदेश सरकारभन्दा धेरै पावरफुल त स्थानीय सरकार छ नि मेयर साहब किन प्रदेश सरकारलाई गुहार्नु पर्यो र ताक्नु पर्यो उहाँ आफै सक्षम भयो भने विराटनगरको राजा हो नि उहाँ त ताकत हुनु पऱ्यो नि प्रयोग गर्न सक्नु पऱ्यो नि होइन हाम्रो पालामा कहाँ कसै कुनै कर्मचारीको मुख ताक्ने बानी थिएन त केन्द्रको मुख ताक्ने बानी थिएन केन्द्रलाई त हामी निर्णय गर्थ्यौँ बोर्डबाट यो गर्नु पर्यो भनेर जान्थ्यौँ केन्द्रले निर्णय अनुसार काम गर्नु पर्यो सहयोग दिनु पर्यो त्यो त आफू सक्षम हुनु पऱ्यो नि म इमान्दारी साथ यहाँ यो कुरा योजना लागू गर्दैछु यो कुराको लागि यो सहयोग गर मैले भन्नु पनि पऱ्यो त जनताको काम गर्ने मान्छे पनि डराएर हुन्छ भने जनतासँग दिनका दिन डे टु डे भेट हुने मान्छे पनि डराएर हुन्छ जनताको बहुत ठुलो पावर छ शक्ति छ राजा हो चाह्यो भने एयरपोर्ट उठाइदिनु सक्छ यहाँबाट म त एकताली भन्ने तेरो मुम्बई एयर भएको बेलामा एयरपोर्ट तेरो उठाइदिन्छु
धनाल लगी पढ़ाई दी जा माने किन्हें माने अब किन्हें अब मियर जानू पर नहीं कोई एक चीन में काठमांडू एक चीन में विराटनगर मियर भयंकर पने विराटनगर को जनता को काम ना करी ना होनी और टिकट मांग चुका है ना बंदी जा तेरे वाला मतलब करा को है ना तो आप हो सच्चम होनु पर नहीं तो लायक होनु पर नहीं निर्धक्कको साथ काम गर्नुस् तपाई भिजन ल्याउनुस् न दिमागमा राख्नुस् यो यो कुरा म जनतालाई गर्छु यो यो कुरा दिन्छु सोच देशबारे सोच्नुस् न प्रजाजी धेरै धेरै धन्यवाद अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौ जति जनाले चाहिँ हाम्रो टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ म सबैलाई भन्छु यो बेलामा अहिले संक्रमण काल हो महामारीको रूपमा फैलिएको छ तपाईहरु बढी से बढी दूरी कायम गर्नुस् सामाजिक दूरी जसलाई भनिएको छ त्यो दूरी कायम गर्नुस् मास्कको प्रयोग गर्नुस् र सुरक्षित रहनुस् हात धोइ पखालेको त्यही WHOले निकालेको केही मापदण्डहरू छन् त्यो तपाईँहरूको घर घरमा फेसबुक मार्फत आदि इत्यादि मार्फत पुगिसकेको छ त्यस कारण त्यस किसिमको फेक धेरै कुरा फेक पनि आएको छ फेक कुरामा तपाईँहरू नजानुस् यथार्थ कुरामा तपाईँहरू गएर सुरक्षित हुनुहोस् र वास्तवमा भन्यो भने अब अहिलेको अब सरकारले गरेको कुरा हो जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरिदिएको छ लकडाउन त्यसरी लागू भएको छ तर वास्तवमा नै लकडाउनको अवस्था नभए पनि लकडाउन जुन गरेको छ अब लकडाउनको स्थितिलाई तपाईँ हामी मेन्टेन गर्छौँ तर सामाजिक दूरी अब तपाईँले लकडाउन छ भन्दैमा तपाईँले सामाजिक दूरी मेन्टेन गर्नु भएन भने तपाईँको आफ्नो त्यो अनुशासन मेन्टेन गर्नु भएन भने त्यो सङ्क्रमण फैलिन सक्छ तपाईँ बस्नु आत्तिनु पनि कुनै दरकार छैन एकपटक त तपाईँको शरीरमा छोएर जान्छ कहिलेकाहीँ हावा हुन्डरी आउँछ हुरी बतास आउँछ हामीलाई छोएर कहिलेकाहीँ त उडाउला जस्तो पनि गर्छ अहिलेको अवस्था त्यही हो उडाउला जस्तो गर्छ तर उड्नुहुन्न तपाईँहरू छोएर जान्छ कोरोनाले नआतिनुहोस् होइन खालि सङ्क्रमणको बेलामा असाध्य रोगबाट बच्नुहोस् असाध्य रोगका चिजहरू के हो तपाईँहरू जस्तो असाध्य रोगहरू पुरानो रोगहरू छन् त्यसबाट बच्नुहोस् र आत्मबल बढाएर आत्मबल बढाएर एक्सर्साइज गर्नुहोस् घुमफिर गर्नुहोस् घुमफिरले पनि केही बढ्ने होइन दूरी मेन्टेन गरेर घुमफिर गर्नु मर्निङ वाक लानुहोस् होइन स्वास्थ्यको जुन योगा छ यो प्राणायाम छ आदि त्यहाँ सबै गर्नुहोस् खुल्याम तरिकाले गर्नुहोस् कहीँ केही छैन नआतिनुहोस् आत्तिनु पर्दै पर्दैन तपाईँ सुरक्षित हुनुभयो भने तपाईँलाई कोरोनालाई छुँदा पनि छुँदैन छोइहाल्यो भने तपाईँ सुरक्षित भएर निस्किनुहुन्छ धेरै धेरै धन्यवाद प्रहलादजी यहाँलाई तपाईँको एकदम व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद बिरेनजी तपाईँलाई पनि दर्शकवृन्द आज हामी देशको विषम परिस्थिति जुन चलिरहेको छ कोरोना कहर जुन कोरोनाको एउटा महामारी चलिरहेको छ यस विषयमा कुराकानी गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा तत्कालीन विराटनगर उपमहानगरपालिकाका मेयर प्रहलाद शाहसँग कुराकानी गरेका छौँ आजको हाम्रो यो कुराकानी यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट मार्फत प्रतिक्रिया अवश्य जनाउनुहोला र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै सम्पूर्ण युनिटका साथ म वीरेन्द्र कुमार शाह बिदा माग्न चाहन्छु नमस्कार।